आदरणीय श्रोता तथा दर्शकवृन्द, तपाईँ यति बेला ढुकढुकी एफएममा ढुकढुकी विशेष संवाद सुन्दै हुनुहुन्छ। यो संवादमा आज हामी संवाद गरिराखेका छौँ एकीकृत समाजवादीका सर्लाही प्रचार विभाग प्रमुख एवं हरियोन नगर कमिटी अध्यक्ष चूडामणि वाग्लेसँग। विद्रोह गर्ने एउटा कुरा हो, तर त्यो विद्रोह चाहिँ पार्टीमै रहेर अन्तर्सङ्घर्ष गरेको भए यो पार्टी अहिले न नेकपा एमाले तहस नहस हुन्थ्यो, न त तपाईँहरू एउटा सानो पार्टीमा आबद्ध हुनु पर्थ्यो। त्यसो चाहिँ किन गर्नु भएन? यसरी हेर्दाखेरि चाहिँ मान्छेहरूले के भन्छन् भने यो पदकै लागि, स्वार्थकै लागि पार्टी फुटाएको हो भन्ने आरोप त लाग्ने भयो नि, लागेकै छ नि। हजुर, अब एउटा त्यो एकदम ठिक हो। हाम्रो चाहिँ एउटा मार्क्सवादी सिद्धान्त अनुसार सकेसम्म त्यही सङ्घर्ष गर्नुपर्ने हो। यो क्रम लामो समयसम्म चलो। तर एउटा तपाईँलाई म उदाहरण भन्छु। हामीले दुध सेवन गर्छौँ, दुध फाटेपछि सेवन गर्न मिल्दैन, तर दुध फाटेपछि पनिर बनाउन मिल्छ। पनिर बनाउने पनि प्रयास हुन्छ, तर पनिर पनि भएन, अमिलो भयो, तितो भयो, बिग्रियो, कुहियो भनेदेखि फ्यालिदिनुपर्छ। यस्तै भयो, हामीले पनि प्रयास गऱ्यौँ यही पार्टीलाई सङ्घर्ष गरेर यहीँभित्र बसेर सङ्घर्ष गर्ने भनेपछि हामीले लामो समय त प्रयत्न पनि गरियो। तर हाम्रो मैले भन्नुपर्छ, हाम्रा नेता कमरेड केपी ओलीमा यति ठुलो अभिमान, यति ठुलो घमण्ड पलायो कि उहाँले सङ्घर्ष गर्न दिनु भएन। त्यहाँभित्र अन्तर्पार्टी सङ्घर्षको गुन्जाइस रहेन। त्यहाँभित्र केपी बा भन्ने प्रवृत्ति बाहेक कोही पनि बस्न नसक्ने अवस्था रह्यो। त्योभन्दा बाहेक कसैले पनि आफ्नो कुरा राख्न नपाउने र एउटा चाहिँ मिटिङ नहुने, छलफल नहुने, विचारका कुरा नहुने, हाम्रो देशको बारेमा निर्णय गर्न पर्दा भारतका खुफिया एजेन्सीका प्रमुख आएर बालडोटारमा रातारात छलफल गर्ने, छलफलै नभइकन संसद विघटन हुने, छलफलै नभइकन सरकार परिवर्तन हुने, छलफलै नभइकन राष्ट्रपतिले जे पनि गर्ने, त्यस्तो खालको यावत प्रवृत्ति भएपछि त्यो हद नागो। त्यहाँभित्र सङ्घर्ष गर्नुपर्ने, त्यहाँभित्र आफ्नो कुरा राख्नुपर्ने, त्यहाँभित्र अन्तर्पार्टी सङ्घर्षका, अन्तर्पार्टी जनवादका कुराहरू सबै बन्द भए। ढोका बन्द गरेपछि के गर्ने? ढोका बन्द गरेपछि ढोका फोरेर हिँड्नु पर्यो। त्यस कारणले हामी विद्रोह गर्न बाध्य भयौँ। सोमजी, कुरो चाहिँ यस्तो। तर कम्युनिस्ट पार्टीभित्र फरक मत राख्ने तर नफुट्ने भन्ने चरित्र चाहिँ हुन्छ, तर त्यो अनुरूप एमाले भित्र हिजो हुन सकेन। दुःखको कुरो हो। मार्क्सवादको सिद्धान्त, मार्क्सवादको पद्धति मान्दा हो। जसले मार्क्सवाद छोडो, जसले त्यो पद्धति छोडो, जसले चाहिँ हाम्रो विधानलाई पालन गरेन, जसले यो हाम्रो परम्परा, हाम्रो पार्टीका संस्थापकहरू माधव नेपाल, झलनाथ खनालहरू लगायत हाम्रो पार्टीका संस्थापकहरूलाई कुल्चेर अगाडि बढ्ने प्रयत्न गरे, जसले सिद्धान्तै मान्दैन, जसले आधारभूत त्यहाँका कुरै मान्दैन, आधारभूत कुरै नमानेपछि कसरी यो अन्तर्सङ्घर्ष हुन सक्छ र? त्यस कारणले कम्युनिस्ट पार्टीको चरित्रै नरहेपछि कम्युनिस्ट पार्टीभित्र रहँदाखेरि गर्नुपर्ने जुन सैद्धान्तिक वाद विवादका कुरा हुन् त्यो रहने कुरै भएन। त्यो त चरित्रमा आएको स्खलनले यो सबै तपाईँले भन्नुभएको कुरा ठिकै हुँदै पनि त्यसलाई लागू गर्न सकेन। हजुर। अब यो असहमतिका कुरा, असन्तुष्टिका कुरा, चित्त दुखाइका कुरा गर्न नै हो भने त त्यो धेरै छ। चित्त दुखाइका विषयहरू धेरै छन्, असन्तुष्टिका विषयहरू धेरै छन्। ती असन्तुष्टि पैदा भएकै कारणले अर्को पार्टी बनेको छ। अब अर्को पार्टीको कुरा गरौँ। अर्को पार्टी एकीकृत समाजवादी पार्टीको कुराकानी गरौँ हामी। सर्लाहीमा यो पार्टी अन्य पार्टी सरह नै शक्तिशाली छ, मैले अगाडि पनि भने। अहिले तपाईँ यो पार्टीको जिल्लाको प्रचार विभाग प्रमुख पनि हुनुहुन्छ, हरियोन नगरपालिकाको नगर अध्यक्ष पनि हुनुहुन्छ भने सर्लाहीमा नेकपा एकीकृत समाजवादी के गर्दैछ अहिले? यसका गतिविधिहरूबारे प्रश्न पारिदिनुहोस् न। मैले अघि नै पनि भने, हामी पार्टीभित्र हामीले जन्माएको, हामीले हुर्काएको, हामीले धेरै मेहनत गरेको ठाउँलाई छोडेर विद्रोह गरेर एउटा नयाँ सिर्जना गर्न लागेका हौँ। यो नयाँ सिर्जना सैद्धान्तिक रूपमा परिपक्व, व्यवहारिक रूपमा अब्बल र एउटा जनता, कार्यकर्ता, आम मान्छेले हेर्दा पनि यी चाहिँ सज्जन मान्छेहरूले गरेको एउटा चाहिँ सङ्गठन। त्यसपछि एउटा अहिलेका विकृति विसङ्गति विरुद्ध एउटा जिहाद छेड्ने काम गर्छ भनेर विश्वास दिएर हामी अगाडि हिँड्दैछौँ। यो हिँड्ने क्रममा पछिल्लो समयमा अहिले हाम्रा सङ्गठनहरू बनाउँदैछौँ। हाम्रा त तपाईँले अघि नै भन्नुभयो जस्तै भएको कुरा छोडेर हामी यता आएका हौँ। त्यस कारणले गर्दा हाम्रो विद्रोह गाउँ गाउँ, वडा वडा, टोल टोल, घर घरमा अहिले जारी छ। हामीले आफ्ना सैद्धान्तिक मान्यताहरू लगिरहेका छौँ।
हामीलाई धेरै ठाउँबाट बोलाहट पनि भएको छ, तर हामी विविध कारणले गर्दा अहिले चाहिँ कोभिडको कारणले अन्य कारणले सबै ठाउँमा पुग्न सकेका पनि छैनौँ। यद्यपि हामी सङ्गठन विस्तारको काम जारी राखेका छौँ। हामीले लगभग सर्लाहीका 12वटा स्थानीय तहमा हामीले सङ्गठन बनाइसकेका छौँ। 12वटा पालिकामा हामी पुगिसकेका छौँ। अन्य पालिकामा पनि सम्पर्क स्थापित भएको छ, साथीहरूले बोलाइरहनु भएको छ। यतिखेर यो कोभिडको महामारी नभएको भए राज्यको एउटा चाहिँ नियम पालन गर्नुपर्ने परिस्थिति पनि छ। त्यो नभएको भए विषय स्थानीय तहमा विषय पालिकामा हाम्रो सङ्गठन बनिसक्थ्यो, तर केही पालिकाहरूमा त्यही भएर बाँकी छ। हामी अहिले पनि सङ्गठन विस्तारमा क्रियाशील छौँ सम्झे। तर यहाँले यो कोभिडको कारण आदि इत्यादि कारणले सङ्गठन विस्तारमा केही कठिनाइ भएको, बोलावट भएको ठाउँमा पुग्न नपाएको भनेर जिकिर गरिरहँदा अथवा दाबी गरिरहँदा मान्छेहरू चाहिँ के भन्छन् भने तपाईँहरूको सङ्गठन निर्माणको प्रक्रिया प्रभावकारी भएन, तपाईँहरूलाई जनताले पत्याएनन् भन्ने कुरा छ। यो आरोप छ, यसलाई चाहिँ कसरी चिर्नुहुन्छ? यो चाहिँ कसैले आँखा चिम्लिएर भन्यो भने अलग कुरो, आँखा हेरेर भन्यो भने तपाईँले भनेको कुरो भन्दैनन्। अहिले नेकपा एकीकृत समाजवादी प्रतिको जनलहर देखेर सबै आत्तिएका छन्। कतिपय आत्तिएकाहरूले यस्ता कुराहरू गर्लान्, तपाईँहरू कहाँ पनि कुरो ल्याउलान्। उहाँहरूको हताश मनस्थितिको उपज मात्रै हो। नत्र हाम्रा भेलाहरू हेर्नुहोस्, छलफलहरू हेर्नुहोस्। हाम्रो पहिलो भेला भदौमा हरिउनमा सम्राट होटलमा भएको भेलामा हामीले 700 मान्छे आउँछन् भन्दा 700 कुर्सीको आकलन गरेर राखेको, नभएर 300 कुर्सी पछि थप्नु पर्यो। त्यहीँको भेला चाहिँ एउटा चाहिँ सोचेभन्दा बढी बृहत भेला भयो। अहिले हरिउनमा हेर्नुहोस्, लालबन्दी हेर्नुहोस्, भरतपुर हेर्नुहोस्, अन्यत्र हेर्नुहोस्, मलङ्गा हेर्नुहोस्, गोडैता हेर्नुहोस्, हाम्रा जति भेलाहरू भएका थिए सबै हाम्रो चाहिँ सामाजिक सञ्जालहरूमा ती भेलाहरू आएका छन्, समाचारहरूमा आएका छन्। त्यहाँ हेर्नुहोस् जनताको आकर्षण। अनि हाम्रो पार्टीमा प्रवेशको लहर, विभिन्न मान्छेहरू अहिले चाहिँ उपयुक्त पार्टी हामीले पायौँ, एउटा सैद्धान्तिक निष्ठा भएको पार्टी पायौँ, एउटा उपयुक्त मान्छेहरूले सञ्चालन गरेको पार्टी पायौँ भनेर उहाँहरूको आकर्षण पनि बढेको छ। अब अरू पार्टीको म चर्चा नगरौँ, अरू पार्टीको बारेमा मैले भनिरहनु पर्दैन, तर हाम्रो पार्टीको आकर्षण जबरजस्त छ। हाम्रो पार्टीको आकर्षणले हामी उत्साहित छौँ। हाम्रो पार्टीप्रतिको आकर्षणले अहिले सबै ठाउँमा हाम्रो सफलताको दिशातिर हामी उन्मुख छौँ। त्यसकारणले सोमजी त्यस्तो कसैले भनेका छन् भने त गलत कुरो हो। यो चाहिँ प्रत्यक्ष हामीले देखिया कुरो हो। हाम्रो पार्टीको यो आकर्षणलाई हामी गोलबन्द बनाउँदै सङ्गठित गर्दै अगाडि बढ्दै जानेछौँ। हुन त हरेक पार्टीले आगामी चुनावमा हामी नै पहिलो हुन्छौँ भन्ने दाबी त गर्छन् नै, होइन? तपाईँको पार्टी पनि यही रेसियोमा सङ्गठन निर्माणलाई तीव्रता दिँदै जाने हो भने चुनावसम्म ठुलो पार्टी बन्ला, या त्यो तपाईँहरूको सङ्घर्षमा र मेहनतमा भर पर्ने कुरा हो। यो सर्लाहीमा नेकपा एकीकृतको स्थान अबको चुनावपछि कस्तो होला? तपाईँहरूले कस्तो बनाउने तपाईँहरूको सोच छ यो पार्टीलाई? अब तपाईँले भन्नुभयो जस्तै सबैको आफ्नो दाबी होला, हाम्रो पनि त्यसमा आफ्नो दाबी छ। हामी अहिले जति हामीले सुरुवात गऱ्यौँ, सङ्गठन विस्तारको पहिलो चरणका जतिहरू काम गऱ्यौँ, त्यो सबै काम हेर्दाखेरि हाम्रो पार्टीले राम्रो स्थान, अब्बल स्थान र पहिलो स्थान ल्याउँछ सर्लाहीमा। म सर्लाही जिल्लाको कुरा गर्दैछु, तपाईँले यहीँको बारेमा कुरो गर्नुभएको छ। यो जनलहरले धेरै हाम्रा आफूलाई ठुला पार्टीहरू, हामी चाहिँ बलिया पार्टीहरू, हामी जितेका भन्नेवालालाई बढार्नेवाला छ। र हाम्रो यो कारण के छ, यो दाबी गर्ने आधार भन्नुहोला हाम्रो एजेन्डा छ। हजुर हजुर, हाम्रो एजेन्डा एउटा प्रमुख एजेन्डा भनेकै यो देशको प्रतिगमनलाई हामीले सच्यायौँ। यो देशको संविधानलाई, माधव नेपालको नेतृत्वमा बिगारिसकेको संविधान, ध्वस्त पारिसकेको संविधान, विदेशीका पाउमा लगिसकेको संविधानलाई हामीले बचाएर यहाँ ल्यायौँ। हाम्रो 5 वर्षको लागि निर्वाचित भएका जनप्रतिनिधिहरू सङ्घीय संसदलाई जोगायौँ हामीले हाम्रो सैद्धान्तिक निष्ठाकै कारणले, हामीले विद्रोह गर्न सकेकै कारणले यो देशलाई तहस नहस गर्न, विदेशीहरूलाई चलखेल गर्ने मौकालाई हामीले रोक्यौँ। र हामीले अहिले पनि हामी भन्दैछौँ, हामीसँग एजेन्डा छ, हामीसँग कार्यक्रम छ, हामीसँग स्थानीय तहहरूलाई विकास गर्ने, स्थानीय तहहरूलाई बलियो बनाउने, स्थानीय तहहरूलाई एउटा चाहिँ जनताको पक्षमा लाग्न प्रेरित गर्ने र भोलिको एउटा प्रष्ट विकास दिने र जनताको जनजीविकाको सवालमा पनि एउटा राम्रो दृष्टिकोण दिन सक्ने पार्टी नेकपा एकीकृत समाजवादी नै हो।
तपाईँले अघि नै पनि अलिकति भन्नुभयो। तपाईँले यहाँ हामीसँग एजेन्डा छ, हामीसँग भिजन छ भनिरहँदाखेरि मान्छेहरू चाहिँ के भन्छन् भने तपाईँहरूसँग एजेन्डा भन्दा पनि भिजन भन्दा पनि अहिले गठबन्धनको साथ छ, गठबन्धन टुट्यो भने तपाईँहरू त पत्ता साफ सिला खोजेर पनि भेटिँदैन भन्छन् नि त मान्छेहरू। अब रमाइलो कुरो तपाईँले गर्नुभयो, तर अब तपाईँले अघि नै पनि अलिकति सङ्केत गरिसक्नु भएको छ। सर्लाहीमा हामीलाई नेकपा एकीकृत समाजवादीलाई टिक्नलाई कुनै गठबन्धनको आवश्यकता छैन, यद्यपि हामी अहिले गठबन्धनमा छौँ। चुनावमा सर्लाहीमा चाहिँ तपाईँहरू गठबन्धन चुनावमा गठबन्धन हुन पनि सक्छ, चुनावमा गठबन्धन हुन पनि सक्छ। हाम्रो देश निर्माणको लागि अहिले सहकार्य गरेर जानुपर्ने जरुरत छ। कुनै पदमा एका दुई पदमा तलमाथि होला के होला त्यसले गएर आएर देश विकासको लागि पार्टीहरू बिचमा अहिले झगडा गर्ने, पार्टीहरू बिचमा मारामार गर्ने त्यो अवस्थै छैन। त्यो मारामार गरे अब हाम्रो संविधान बद्दैन थियो। एकाध पार्टीहरूले कुनै पार्टीहरूले यो देश संविधानलाई सबै भड्खालामा जाओस्, आफ्नो स्वार्थ पूर्ति होस् भनेर काम गरे होलान्। तर हामी जुन गठबन्धनमा 5 दलीय गठबन्धन छ, यो 5 दलीय गठबन्धनको सुष्ट एजेन्डा छ। यो एजेन्डा भनेको मैले अघि नै भने संविधान, संसद लगायत भोलिको हाम्रो चाहिँ संहितालाई स्पष्ट मार्गदर्शन गर्दै चुनावहरू 3 तहका चुनावहरू अहिले सम्पन्न गर्नुपर्ने जरुरी छ। त्यस कारणले यो गठबन्धन सहित हामी अगाडि बढ्छौँ। यद्यपि तपाईँले भन्नुभयो गठबन्धन भएन भने के होला, गठबन्धन भएन भनेदेखि पनि नेकपा एकीकृत समाजवादी सहकार्य हुन सक्ने दलसँग सहकार्य गर्दै हामी अगाडि बढ्छ र अगाडि बढ्दा सुस्पष्ट मार्गदर्शक सिद्धान्त हामीसँग अगाडि छ, एजेन्डा अगाडि छ। त्यसले गर्दा हामी प्रष्ट पहिलो शक्तिको रूपमा यहाँ अगाडि बढ्छौँ। तपाईँले अघि नै पनि सङ्केत गर्नुभयो, हामीसँग सर्लाही जिल्लामै भन्ने हो भने प्रदेशका 3 जना मान्य नि हामीसँग हुनुहुन्छ, धेरै अब्बल जनप्रतिनिधिहरू हामीसँग हुनुहुन्छ, धेरै जनता कार्यकर्ताहरू हामीसँग हुनुहुन्छ। कतिपय जनप्रतिनिधिहरू अन्यत्र बसे होलान्, हामीले विद्रोह गर्दा हामीसँग आएनन् होला। हामीले त्यसमा केही पनि भन्नु छैन, किनभने जतिजना हामीले सांसद मान्छेहरू आउनु भएको छ, जतिजना जनप्रतिनिधि आउनु भएको छ, जति जनताहरू हामीसँग सङ्गठित हुनु भएको छ, जति कार्यकर्ता आउनु भएको छ, उहाँहरू भनेको अत्यन्त जनताले माया गर्ने, लोकप्रिय र एजेन्डाको लागि, हाम्रो चाहिँ स्वार्थको लागि होइन, एजेन्डाको लागि यहाँ आउनु भएको छ। र अब कतिपयलाई चाहिँ लेनदेनका कुरा होलान्, कतिपय योजनाका कुरा होलान्, केही होलान्, त्यस्तो बस्नु भयो होला, उहाँहरूको बारेमा म टिप्पणी गर्दिनँ। तर चाहिँ हामी कहाँ आउनु भएहरू अहिले चाहिँ खुसी हुनुहुन्छ। यो हामीले विद्रोह गर्ने जरुरी थियो, यो सही काम गरेका छौँ, अब सङ्गठित गरेर अगाडि बढौँ भन्नुभएको छ। हामीले त अहिले सङ्गठन बनाउनै यति धेरै गाह्रो छ, यति धेरै आउनु भएको छ मान्छेहरू, हामी त सानो सानो सङ्गठन बनाउनै सक्दैनौँ सोमजी। त्यसबाट पनि तपाईँ देख्नुहुन्छ, चाहे जिल्ला कमिटी भन्नुहोस्, चाहे नगर कमिटीहरू भन्नुहोस्, वडा कमिटीहरू भन्नुहोस्, हाम्रो सङ्गठनको स्वरूप यति ठिलो, यति बृहत छ कि अब त्यसमा सबैले, हामीले मात्रै होइन अरूले पनि आकलन गरेका छन् र हाम्रो सफलताको दिशा एउटा दिशा निर्देश प्रष्ट छ सोमजी। तर यो पछिल्लो गतिविधिहरू हेर्दाखेरि सर्लाहीको मात्रै होइन, देशव्यापी रूपमै हेर्दाखेरि हिजो एमाले छोडेर निर्वाचन आयोगमै गएर शनाखत गराएका सांसददेखि मेयर उपमेयरदेखि धेरै नेताहरू, ठुल्ठुला केन्द्रीय स्तरका नेताहरू एमालेमा फटाफट फर्किरहेछन्। तपाईँ भन्नुहुन्छ हाम्रो सङ्गठनबाट सबैजना खुसी हुनुहुन्छ भनेर भन्नुहुन्छ। सर्लाहीमै भन्ने हो भने हरिपुर नगरपालिकाकी उपमेयर रेणुका देवी काफले फेरि एमालेमै फर्किनु भयो। यसको मतलब तपाईँले दाबी गरे अनुसार त एकीकृत समाजवादी रहेनछ भन्ने पुष्टि हुने होइन र? यो एउटा राम्रो प्रश्न सोधेर मलाई यसको बारेमा प्रश्न पार्ने मौका दिनुभयो। एउटा कुरो के छ भने कतिपय मान्छेहरू, एका दुई मान्छे यता आउलान् उता जालान्, हिजो पनि थियो भोलि पनि रहन्छ, यो ठुलो कुरो होइन। अहिले नेकपा एमालेबाट मात्रै होइन, नेकपा एमालेबाट त यता विद्रोह गर्ने क्रम जारी नै छ। त्यो बाहेकका पार्टीहरू पनि हाम्रो पार्टीमा आकर्षण छ स्थानीय तहसम्म। तपाईँले भन्नुभएको एकाध उदाहरण यो छोड्नुहोस्, अहिले तपाईँ विभिन्न जिल्लाका तपाईँले कुरो हेर्नु भएको छ कि छैन, केन्द्रीय स्तरका नेताहरूको तपाईँले हेर्नु भएको छ कि छैन, हजारौं संख्याको मान्छेमा यहाँ प्रवेश गरेका छन्। तपाईँले एका दुई उदाहरण यहाँ दिइरहनु भएको छ। म एका दुई उदाहरण, गौण उदाहरणहरूलाई अहिले यो नाम लिएर यसलाई ठुलो रूपमा लिने पक्षमा छैन, तर हजारौं मान्छेहरू जुन झुन्डका झुन्ड, समूहका समूह मान्छेहरू प्रवेश गरेका छन् र गुणस्तरीय मान्छेहरू एमालेको कोप भाजनको शिकार भएका र एमाले भित्र अहिले रहँदाखेरि
2-4 महिना बसेर हेरौँ न त के हुँदो रहेछ भनेर हेरेर त्यहाँभित्रको ताण्डव नृत्य नरोकिएपछि आउनुभएका मान्छेहरूको उदाहरण धेरै छ। तपाईँकोमा अहिले समय पनि छैन, मैले त सूची लिएर पनि आइन, तपाईँलाई अहिले मैले भने भनेदेखि यो तपाईँको समयले पुग्दैन। त्यस कारणले तपाईँले दिएका एकादुई उदाहरण चाहिँ अब यो यसो फेसबुक सोसबुकमा हाल्ने हो भने साइबर सियाल के भन्छन्, अब त्यस्तोहरूले चलाउने हो यहाँहरू मात्रै हो। एकाध मान्छे गयो होला, कोही जानुहोस्, त्यसमा केही भन्नु छैन। तर हाम्रो सैद्धान्तिक मान्यता, हाम्रो एजेन्डा र हाम्रो एउटा चाहिँ विद्रोहको रूपलाई देखेर आएको जुन जनलहर छ, यो जनलहर हाम्रो लागि काफी छ। सम्झि एउटा जनविश्लेषण के छ भने त्यो जनताले गरेको विश्लेषण, सोझासिधा जनताले गरेको विश्लेषण पुरा हुन नि सक्छ, नहुन नि सक्छ, तर सत्य चाहिँ त्यसैलाई आधार मान्ने गरिन्छ। गाउँघरमा अथवा सहर बजारमा के चर्चा छ भने अब एकीकृत समाजवादीका सबै मान्छे एमालेमा फटाफट फर्किँदैछन्, तर एकीकृत समाजवादी चुनावमा हामी ठुलो हुन्छौँ भन्छौँ, एमालेमा गएर ठुलो हुने हो कि चुनावसम्म त एकीकृतका सबै मान्छे एमालेमा फर्किसक्छन् भन्ने एउटा मूल्याङ्कन पनि, आकलन पनि हुन थालेको छ। यसलाई चाहिँ कसरी हेर्नु? यो तपाईँले भने जस्तो जनचर्चाको कुरो होइन, यो तपाईँले गरेका चर्चा चाहिँ कुरो हुनसक्छ, एकाध मान्छेले गरेका कुरो हुनसक्छ। जनचर्चा त्यस्तो छैन। जनचर्चा मैले अघि नै भने नि, हामी जनतामा कार्यकर्तामा जाँदाखेरि देखिएको अपार जनसमर्थन नै हाम्रो अहिलेको ठोस प्रमाण हो। त्यस कारणले कसैले आफ्ना पत्र पत्रिका, कसैले आफ्ना सञ्चार माध्यम, कसैले आफ्ना सामाजिक सञ्जालमा के दाबी गरे त्यतापट्टि नजाउँ। आम जनताको दाबी के रहेछ, जनलहर के रहेछ भनेर तपाईँले हाम्रो कार्यक्रमहरू हेर्नुहोस्, हाम्रा नीति सिद्धान्तलाई हेर्नुहोस्, हामीले गरेका कामहरू हेर्नुहोस्, हामीले गरेका अहिले चाहिँ भेलाहरू, छलफलहरू, बैठकहरू, तिनका उपस्थिति हेर्नुहोस् र हामीले गर्ने प्रष्ट कुराहरू हेर्नुहोस्। अहिले एमसिसीकै बारेमा तपाईँ भन्नुहोस् न, अहिले नेकपा एमाले आफूलाई अब्बल भन्ने दलको एमसिसी बारेमा धारणा के हो त? स्पष्ट धारणा आएकै छैन। प्रश्न केही धारणा छ? हाम्रो प्रश्न धारणा छ, हामी एमसिसी पारित गर्दैनौँ, यो राष्ट्रघाती हो। यथा अवस्थामा, अहिलेकै अवस्थामा एनै बुँदाहरूको आधारमा एमसिसी पारित हुँदैन। कि संशोधन गर्नुपर्छ कि एमसिसी पारित नगरौँ? गर्ने हो भने संशोधन गरेर राष्ट्रघाती बुँदाहरू सच्याएर गरौँ। यसरी कसैले भन्न सकेका छ? भन्न सक्छन्? अमेरिका पनि खुसी पार्नु परेको छ, भारत पनि खुसी पार्नु परेको छ, दलाल पुँजीवादलाई अँगाल्नु पनि परेको छ, अब कहाँबाट के स्वार्थ पनि हासिल गर्नु परेको छ, अनि त्यसपछि के पनि भन्नु परेको छ भने कहाँ नेकपा एकीकृत समाजवादीमा त कोही पनि छैनन्, यता सबै आउँछन् भनेका छन्। यस्तो राष्ट्रघाती तरिका, यस्तो राष्ट्रघाती प्रचलन, यस्ता द्वैत मनस्थितिका पार्टीहरू, द्वैत मनस्थितिका व्यक्तिहरूले स्याल हुँ गर्दैमा अब मान्छे भ्रममा पर्लान्। सम्झी, भ्रममा पर्दैनन्। अब त प्रष्टता आइसकेको छ। एउटा मान्छेहरूले हामीलाई त के पो भनेका छन् भने हामीले उपयुक्त पार्टी पायौँ है। हिजो एमालेमा रहँदाखेरि धेरै विकृतिहरू थिए, धेरै विसङ्गतिहरू थिए, अन्य दलहरूलाई पनि यस्ता विकृति विसङ्गति धेरै थिए। अहिले भनेको माथिदेखि तलसम्म तपाईँहरू एउटा उपयुक्त मान्छे आउनु भएको छ, उपयुक्त सिद्धान्त लिएर आउनु भएको छ, उपयुक्त नीतिहरू लिएर आउनु भएको छ। त्यस कारणले हाम्रो लागि धेरै राम्रो भएको छ भनेर एउटा चाहिँ लहरहरू आइरहेछ गाउँमा, एउटा चाहिँ गाउँमा, टोलमा, बजारमा हामी जति कार्यक्रम गरेका छौँ, जति भेटघाट गरेका छौँ, जति अभियान सञ्चालन गरेका छौँ, त्यसबाट हामी अत्यन्त उत्साहित छौँ। त्यस कारणले यस्तो यो तपाईँले भन्नुभएको जस्तो जनचासो अथवा यो के जनलहर भन्नुभयो, त्यस्तो त सधैँ छैन, त्यो त उल्टो कुरो भयो। हुन त नेपालमा के परिपाटी बस्यो भने एउटा चर्चित नेताको कुरा काट्ने, टिका टिप्पणी गर्ने, अनि आफू चर्चामा आउने। त्यस्तै अहिले पार्टीमा पनि त्यस्तै छ। एउटा पार्टीको विरोध गर्ने अनि त्यसपछि आफ्नो पार्टीलाई अलि माथि लान खोज्ने। अहिले तपाईँहरू एमाले नराम्रो भनिराख्नु भएको छ। एमाले कुन अर्थमा नराम्रो र तपाईँहरूको पार्टी चाहिँ किन राम्रो, अरूको पार्टी किन नराम्रो? अब सकेसम्म धेरै एमालेको नाउँ लिनु नपरोस्। सम्झी, म त चाहन्छु र मैले अर्को पार्टीलाई नराम्रो मैले भनेको पनि छैन, भन्नु पनि परेको छैन। तर होइन, त्यस्तो परिपाटी छ भनेको हो। परिपाटी तपाईँले छ भन्नुभयो, प्रसङ्गवश प्रश्न आएपछि जवाफ दिने क्रममा केही बुँदाहरू पर्छन्। मैले केही स्पष्ट त पार्नै पर्छ प्रश्न आएपछि, त्यो अर्थमा मात्रै हो। त्यस कारणले अन्य पार्टीको धेरै कुरा गर्न जरुरी छैन। अब चुनाव आउँदैछ, जनताले चुनावमा पनि जवाफ दिन्छन्। हाम्रो पार्टी किन राम्रो भन्ने बारेमा मैले अघि नै धेरै कुरा पनि तपाईँले गरिसकेँ। हाम्रो पार्टी किन राम्रो भने हाम्रो पार्टी
यहीँ माधव नेपाल, झलनाथ खनालहरू हाम्रो पार्टीका नेताहरू यहीँ टाँसिएर बसेर भए राम्रो हुन्थ्यो होला नि त। सत्तामा पनि पुग्नुहुन्थ्यो होला, सरकार पनि थियो होला। त्यस कारणले अब त्यहीँ केपी ओली प्रवृत्तिसँग टाँसिया भएदेखि यसो केही पाइन्थ्यो पनि होला। हाम्रो पार्टी किन राम्रो भनेदेखि उहाँहरूले विद्रोह गर्ने हिम्मत गर्नुभयो। हाम्रो पार्टी किन राम्रो भनेदेखि उहाँहरूले हामीलाई यो सत्ता होइन, देश चाहिन्छ, जनता चाहिन्छ, हामीले केही पाऊँ कि नपाऊँ तर संविधान चाहिन्छ, संसद चाहिन्छ। त्यस कारणले हाम्रो स्वार्थ प्रमुख कुरो होइन, जनता स्वार्थ प्रमुख कुरा हो भनेर विद्रोह गरेर आउनुभयो। यो सबै संसददेखि लिएर कुनैको पनि माया गर्नु भएन, सडकमा आउनुभयो, जेल जान तयार हुनुभयो। हामीलाई चाहिँ काठमाडौँ गएर हामी त्यत्रो ठुलो एउटा चाहिँ सङ्घर्ष गऱ्यौँ, यत्रो ठुलो एउटा जोखिम मोलेर राष्ट्रिय अन्तर्राष्ट्रिय जगतका शक्तिहरू सबै हाम्रो विरुद्धमा थिए, किनभने हामी स्वाभिमानको पक्षमा थियौँ। विदेशी तत्त्वहरूलाई पनि त्यतिखेर ठुलो एउटा चाहिँ दबाब दिने, विभिन्न फोनहरू आउने, हाम्रा नेताहरूलाई पनि यसो नगर भन्ने, विभिन्न ठाउँबाट दबाब हाल्ने काम भएको थिए। देशी विदेशी स्वार्थहरू बाजेका थिए। यस्तो अवस्थामा विद्रोह गर्ने कसैले हिम्मत गर्छ? त्यो विद्रोह गर्ने नेकपा एकीकृत समाजवादी, हाम्रा नेताहरू स्थानीय स्तरमा भन्ने हामी। त्यस कारणले हामी किन दाबी नगर्ने हाम्रो पार्टी राम्रो छ भनेर? यही हो नि हाम्रो प्रमाण सोमजी। हामी सबै स्वार्थलाई तिलाञ्जली दिएर त्यस्ता स्वार्थहरूमा नलागिकन हामी एउटा चाहिँ सैद्धान्तिक निष्ठाप्रत भोलिको उज्यालो भविष्य, उज्यालो नेपाल बनाउनको लागि अगाडि बढ्यौँ। यही हो हाम्रो पार्टी राम्रो भएको आधार। हजुर आदरणीय श्रोता तथा दर्शकवृन्द, तपाईँ यति बेला ढुकढुकी एफएममा ढुकढुकी विशेष संवाद सुन्दै हुनुहुन्छ। यो संवादमा आज हामी संवाद गरिराखेका छौँ एकीकृत समाजवादीका सर्लाही प्रचार विभाग प्रमुख एवं हरियोन नगर कमिटी अध्यक्ष चुडामणि वाग्लेसँग र कुराकानीको क्रमलाई फेरि पनि म निरन्तरता दिन्छु। जस्तो कि हामी यही पार्टीको अहिले गतिविधिहरूको विषयमा नै छलफल गरिराखेको हुनाले फेरि पनि म त्यसैलाई निरन्तरता दिन चाहन्छु। जस्तै तपाईँले पार्टी सङ्गठन विस्तारको क्रममा केही त्यस्ता तितामिठा अनुभवहरू सङ्घाल्नु भएकै होला। र मलाई चाहिँ यहाँ के जान्न मन लाग्यो भने तपाईँहरूलाई अहिले तपाईँको पार्टीको चुनाव चिन्ह कलम भयो, तर तपाईँको पार्टीमा आबद्ध हुनेहरूले त हिजो सूर्यमा भोट हालेर आएका हुन्। अनि यो सूर्य चुनाव चिन्हमा तपाईँहरूको केन्द्रमा पनि धेरै वाद विवाद भयो होइन? यो चिन्हले गर्दा भोलि चुनावमा चाहिँ असर गर्ला कि नगर्ला, के गर्ला, त्यसमा तपाईँहरूलाई अप्ठ्यारो पर्ला भन्ने हामीलाई लाग्छ। यो सूर्य चिन्हलाई स्थापित गर्ने हामी हौँ। जनतामा यो चिन्ह भनेको हाम्रो पार्टीको चिन्ह हो, यसमा भोट हाल्नुपर्छ भन्ने मान्छे पनि हामी नै हौँ। तर यो चिन्ह अब परिवर्तन भयो, अब यसको ठाउँमा कलम आयो भन्न जाने पनि फेरि मान्छे हामी नै हुनेछौँ। किन पनि यो अर्थमा तपाईँले भन्नुभयो जस्तो यो चिन्हको प्रभावले तपाईँहरूलाई अलि धेरै प्रभावी भनेर केही सामान्य प्रभावहरू पर्ला। चिन्हकै मात्रै कुरो हुन्थ्यो भने त 65 सालमा कमरेड केपी ओलीले चुनाव नहार्नु पर्ने नि झापाबाट। सूर्य चिन्ह त उहाँलाई थियो त कि थिएन र? उहाँले लसन छाप अथवा गधा छाप अथवा गाई छाप त लिनु भएको थिएन। तर उहाँ त त्यतिखेर चुनाव हार्नुभयो, सूर्य चिन्ह नै उहाँलाई दिएको थियो। अब कतिपय रुख चिन्ह पाउनेहरू पनि सबै ठाउँबाट जित्नुपर्ने, त्यहाँ पनि जितेनन्। अब अहिले हाम्रै स्थानीय चुनावहरूको तपाईँ अनुभव लिनुहुन्छ भने यहाँ लसन छाप लगायत विभिन्न स्वतन्त्र उठ्नेहरूले सूर्य चिन्ह नभए पनि जिते। हामी सूर्य चिन्हबाट पनि त्यहाँ प्रतिस्पर्धा गरेका थियौँ। त चिन्हले हुँदो रहेनछ नि। सैद्धान्तिक मान्यता के हो, त्यो नीति सिद्धान्त के हो, त्यहाँबाट अगाडि बढ्ने बाटोहरू के हो, त्यो पार्टीको लक्ष्य गन्तव्य प्रष्ट छ कि छैन, यो ठुलो कुरो हुँदो रहेछ नि त। त्यस कारणले अहिले हामीले जनतालाई यही भन्छौँ, हिजो जुन पार्टीमा जुन चिन्हमा हामी प्रचार गर्न आयौँ त्यसमा लक्ष्य थियो, सिद्धान्त थियो। अब लक्ष्य चुत, सिद्धान्त चुत, त्यहाँ चाहिँ एउटा व्यक्तिवादी, कुनै एउटा व्यक्तिको प्रशंसा, व्यक्तिले जे गर्यो त्यही हुने र कम्युनिस्ट पार्टीको चरित्र, मार्क्सवादको सिद्धान्त केही पनि अडिएको छैन। त्यस कारणले त्यो चिन्ह होइन, अबको चिन्ह भनेको कलम हो। यो देश अगाडि बढाउने, यो देशलाई अथवा स्थानीय तहलाई सबैलाई एउटा विकासको फड्को मार्ने भनेको अबको कलम चिन्ह हो भनेर हामी अगाडि बढ्छौँ। त्यस कारणले त्यसको प्रभाव गौण बनाउँछौँ, त्यो गौण हुन्छ। ठिक छ नेताजी, अब हामी कार्यक्रमको अन्तमा छौँ। अलिकति प्रसङ्ग बदलेर एउटा प्रश्न राख्न चाहन्छु यहाँलाई। यहाँ हरियोन नगर कमिटीको अध्यक्ष हुनुहुन्छ तपाईँ। हरियोनमा अलिक बढी नै आक्रामक रूपमा प्रस्तुत हुनुभएको छ। जनप्रतिनिधिहरूमाथि, उहाँहरूको गतिविधिहरूमाथि वाच गर्ने, निगरानी गर्ने र त्यसलाई चाहिँ अलि
भनौँ न सोझो अर्थमा भन्दा उहाँहरूमाथि खनिनु भएको भन्ने तपाईँलाई आरोप छ होइन? किन यति यति धेरै आक्रामक बन्नुको पछाडि तपाईँको पनि भोलिका दिनमा मेयर बन्ने स्वार्थ त लुकेको होइन? अब मेयर बन्ने नबन्ने भन्ने कुरो चाहिँ अहिले छोडौँ सोमजी होइन। हाम्रो पार्टीले निर्णय गर्छ, सङ्गठनले निर्णय गर्छ। अब तपाईँले भन्नुभएको प्रसङ्ग चाहिँ अघि नै तपाईँले भनिसक्नुभयो। तपाईँ अलि प्रष्टवक्ता पनि हो भनेर तपाईँले पनि टिप्पणी गरिसक्नुभयो। एउटा पनि आरोप लगाएको छैन। हरिउनका जनप्रतिनिधिहरूमाथि आरोप होइन, उहाँहरूका कामहरूमा हामीले प्रश्न सोधेका हौँ। तपाईँहरूले प्रश्न पारिदिनुहोस् न भनेर तपाईँहरूको सञ्चार माध्यमले सोधेको कुरो के हो भनेर जिज्ञासा मात्र राखेको तपाईँलाई यहाँ पनि म भन्न चाहन्छु। 2-3 कुरो भन्न चाहन्छु। लगभग 2.5 करोडको लागतमा एउटा भवन प्रदेशले बनाइदियो। प्रदेशमा इन्जिनियर छैनन्, प्रदेशमा प्राविधिक छैनन्। त्यसको चाबी बुझ भन्दा किन नबुझेको? अहिले सञ्चार माध्यमले के आरोप लगायो भने स्वार्थ पुरा नगर त्यो चाबी नबुझेको भने। मैले त्यो आरोप लगाए होइन, सञ्चार माध्यमले। म त चाबी बुझ्नुहोस् त्यो हरिउनको सम्पत्ति हो भनिरहेको छु। औद्योगिक ग्राम भन्ने एउटा त्यहाँ बन्यो। त्यो औद्योगिक ग्राम बनेपछि त्यहाँ चाहिँ जग्गा किनमेज भएन, एउटा चाहिँ किनमेज गर्ने स्वार्थ पुरा गर्ने त्यो काम भयो भनियो। नभन्दै 3 वर्ष पहिले त्यहाँको एउटा मान्छेलाई पक्राउ परेर घर बनाइस् भनेर पक्राउ परेर प्रहरी कस्टडीमा थुनिएको थियो। अब त्यो बेला त्यहाँ रोकिएको थियो। अहिले एकाएक त्यहाँ जग्गा ऐलानी जग्गाहरू किनबेच गर्नु खोल्यो। किन खोलाएको हो त? किन थुनेको त मान्छेलाई? पहिले बाटो त्यहाँ किन बन्द गरेको? त्यो थुनिएको मान्छेलाई के जवाफ दिनुहुन्छ? अहिले मैले प्रश्न सोधेको। नगरपालिकामा करोडौँ लागतमा ऋण लिएर एउटा भवन बनाएको छ। त्यो भवन चर्क्यो। त्यो भवन तपाईँले हातले यसो गएर छाम्नु भयो भने पनि सिमेन्ट त्यहाँको चाहिँ बालुवा झर्ने अवस्था भयो। भिडियो सहित सञ्चार माध्यमहरूमा आयो त्यो प्रश्न। त्यसको जवाफ देऊ न भनेको। यस्ता धेरै छन् सोमजी कुराहरू। त्यस कारणले हरिउन नगरपालिकालाई एउटा चाहिँ भिजन के छ? 5 वर्ष 10 वर्ष 15 वर्ष कहाँ पुग्ने हो, कार्यक्रम के छ त्यो देऊ न भनेको। अनि हरिउन नगरपालिकाको कार्यक्रम के छ यसपालिको? अहिले पनि गोप्य राखिएको छ। हरिउन नगरपालिकामा किन प्रमुखहरू टिक्दैनन्? प्रशासकीय अधिकारीहरू 2-3 जना रोएर हरिउनबाट हिँडिसके किन रुवाएको? यिनीहरूलाई के मिलेन? यस्तै कुरा गरे हो सोमजी। मैले कसैलाई आरोप लगाए पनि छैन, आरोप पनि लगाउँदैन। अरू व्यक्तिका बारेमा मलाई कुरा गर्नु पनि छैन। यी प्रश्नको जवाब चाहिँ हरिउनवासीले मागेका हुन्। तर यी कुराहरूलाई तपाईँले त्यहाँका जनप्रतिनिधिहरूसँग भेटेर स्पष्ट रूपमा राख्दा चाहिँ राम्रो हुने। एकाएक मिडियामा मात्रै बोल्नु। तपाईँले भनेको कुरो हामीले गर्यौँ। हामी नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र सहित हामी सबैजना गएर नगरपालिकामा गएर त्यहाँ हामीले ज्ञापन पत्र बुझायौँ, माग राख्यौँ। तपाईँहरू कम्तीमा हामीलाई दिनु पर्दैन, सार्वजनिक गर्नुहोस् न। के कार्यक्रम विकास के गर्ने गोप्य नराख्नुहोस्। कोठाभित्र दिनदिनै योजनाहरू परिवर्तन नगर्नुहोस्। स्वार्थका कामहरू तपाईँहरू गर्दै हुनुहुन्न भनेदेखि तपाईँहरूले यो कार्यक्रम दिने के छ? कार्यक्रम सार्वजनिक गर्नुहोस् भन्दा त्यो कार्यक्रम सहित सार्वजनिक अहिलेसम्म गर्नु भएको छैन। हामी गयौँ, त्यहाँ भन्यौँ, उहाँहरूलाई अनुरोध गरौँ, अन्वय विनय गरौँ। केही नलाएपछि मात्रै हामीले तपाईँहरू जस्ता सञ्चार माध्यमबाट भन्नु पर्यो सम्झి। हजुर, कार्यक्रमको समयावधि सकिसकेको छ। प्रश्न अझै पनि थाँती नै रहे। कुनै समय फेरि पनि संयोग मिलाएर यहाँलाई फेरि हामी पनि स्टुडियोमा आमन्त्रण गर्नेछौँ। अहिलेको लागि यो चिसो सिरेटो पानी परेको छ बाहिर, यो चिसो सिरेटोलाई छिसोल्दै हाम्रो स्टुडियोसम्म आएर तपाईँका पार्टीका गतिविधि सहित आफ्ना महत्त्वपूर्ण भनाइ र विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद सोमजी। हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी, हाम्रो पार्टीको चुनाव चिन्ह कलम, यो पार्टीको बारेमा आफ्ना दृष्टिकोणहरू राख्न पार्टीको तर्फबाट मलाई बोलाइदिनु भयो। यसको लागि धन्यवाद दिन चाहन्छु। म ढुकुटी एफएम परिवार, हाम्रो प्राविधिक मित्र सहित यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हुन्छ, धेरै धेरै धन्यवाद। आदरणीय श्रोता, कार्यक्रमको समयावधि सकिसकेको छ। आज मैले कुराकानी गरेँ एकीकृत समाजवादी, नेकपा एकीकृत समाजवादी सर्लाहीका प्रचार विभाग प्रमुख एवं हरिउन नगर कमिटी अध्यक्ष प्रष्टवक्ता चुडामणि वाग्लेसँग। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। तपाईँले यो कार्यक्रम सुन्न छुटाउनु भएको भए फेसबुक पेजमा पनि तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामीलाई प्रविधि संयोजनमा साथ दिने किरण धिताललाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट हाम्रा अतिथि आदरणीय चुडामणि वाग्लेसँगै म कार्यक्रम प्रस्तुता सोम दियाली पनि बिदा हुन्छु। हस्, नमस्कार।